राष्ट्रवादी साथीहरूले अफिसमा लागेको आगो निभाउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई मेरो भिडियो देखिरहनु भएको छ। बलेको आगो हाम्रो राष्ट्रप्रेमी युवाले निभाइसक्नु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई यो भवनबाट तल आइदिनुहोस्, शान्ति गर्नको लागि आउनु पर्दछ। मेरो आवाज सुनिरहनु भएको छ भने कृपया यहाँ आउनु होला। आगो लागिसकेको छ र यहाँ सुरक्षाकर्मीज्यूहरू र अभियन्ता साथीहरू हुनुहुन्छ। कसैले बचाउनको लागि भए पनि हेलिकप्टरद्वारा भए पनि आउनु होला बचाउनको लागि, किनभने यहाँ दोहोरो भिडन्त भइरहेको भएर कोही आउन पाउनु भइरहेको छैन। यो आगो लागिसकेको छ यहाँ र बचाउनको लागि यहाँको सुरक्षाकर्मी र यहाँ माथि सुरक्षाकर्मी र अभियन्ता साथीहरू आउनु भएको छ र हाम्रो आन्दोलनमा अरू पनि कोही विपक्षीका मान्छेहरू आएर तडक भडक गरेर यो हल्ला मचाइरहनु भएको छ। र यसै गरेर मेरो आवाज सुनिरहनु हुने प्रशासन जति पनि सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ भने तुरुन्त यहाँ माथि आगो लागेको छ। पाटपाटी सुपर मार्केट कोडिसकेको के भइरहेछ होला त्यो हेरौँ न। तोडफोड कार्यक्रम भइरहेछ। ल आलु फल्यो।